Hello friends, welcome back to my channel. And you know that मैले अहिले पुरा भयो कि मैले vlog बनाएको छु तर आज म आएको थिएँ त्यो टोपा खाने ग्रीन पार्क अन्त मैले के देखेँ This is the whole view and यो मलाई पुरा मन पर्छ यो भ्यू चाहिँ अनि यहाँनेरि उयो फाउन्टेन जस्तो लागिरहेको होला तर म तपाईलाई देखाउँछु व्हाट इज दैट ओके अनि यहाँ हावाघरबाट हामी एक्जिट गर्दैछ यो दामी छ हावाघर पनि यहाँबाट भ्यू डल्लै दामी देख्छ जस्ट यहाँ बस्ने ठाउँ भएको भए चाहिँ यो बेस्ट पर्फेक्ट एक्सिलेन्ट थियो तर ठिकै भाइ अनि कि म तपाईलाई पिक्स देखाउँछु जुन जुन चाहिँ हामीले यहाँ खिचेको छ अनि दिस इज द ओ माय गॉड कन्टिन्यू म यहाँ झन्डै झरेँ ओके यहाँनिर यो त दामी थियो ग्रिन हाउस जस्तो सब दामी छ म त्यो सामान चाहिँ तपाईँलाई मैले देखाएँ यहाँदेखि चाहिँ अब म देखाउँछु सेम छ यो तर जस्ट इज द्याट यो दामी फाउन्टेन छ दामी छ फाउन्टेन मैले देखाएँ पनि सकेँ तर त्यो सानो देख्नु मजाले देख्नु भएन नि त त्यहाँ भ्यूबाट चाहिँ होइन अनि फ्लावर्सहरू पनि यहाँ हेरिहाल्नुहोस् यो फ्लावर यति दामी लाग्यो मलाई फ्लावर्सहरू पनि दामी दामी छ यहाँनिर ऊ हेर्नुहोस् फाउन्टेन यस्तो क्युट फाउन्टेन र यति दामी फाउन्टेन छ हेर्नुहोस् ल अब तपाईँले देख्छु ल फाउन्टेन कस्तो छ एकदम ओके फाउन्टेन हेरिहाल्नुहोस् फाउन्टेन हेर्नुमा 3 2 यस्तो दामी पानी थाप्छ ल अब हामी त ममा भ्यू भुइँ देखाउँ अब म तपाईँलाई भुइँ देखाउँछु 3 2 1 इस हो यो चाहिँ मजा आउँछ अनि यो चाहिँ भुइँ छ कसले एक्सपेक्ट पनि गर्छ यो चाहिँ भुइँ हो भनेर भुइँ कस्तो छ भनेर चाहिँ कसैले एक्सपेक्ट गर्दैन कसैले पनि म पनि गरेको थिइनँ दामी छ यहाँ चाहिँ मनाउनु छ हो एक दिन यस्तो दामी फाउन्टेन छ कि म त छु अब म तपाईँलाई देखाउँछु कि डल्लै भ्यू यहाँ तपाईँले माथिबाट त यहाँबाट त देखिहाल्नु भयो अब तपाईँलाई म यहाँबाट देखाउँछु यो दामी छ यो चाहिँ खासमा चाहिँ अब एउटा चिल्ड्रेन पार्क हो जसमा नानीहरू खेल्छ बच्चाहरू यहाँ चाहिँ मेरो भाइ खेलिरहेको छ उसलाई मजा आइरहेको छ बिरालो अरे डराएर मेरो भाइ म पनि यहाँ मेरो मम्मा चाहिँ एकदम लड्नु भएको थियो यो ठाउँमा तपाईँहरूको आइने इन्फर्मेसन अन्त यहाँनिर मेरो भाइ छ जुनले गिटी खेलाउँदैछ बदमासी म्याउलाई होस् म्याउसित पनि डर लागिरहेको छ होला अनि हजुर यो भाइले मेरो भाइ पुरा डराइरहेको छ यो म्याउमा माया मेरो म्याउ हजुर हजुर खेल्नु नि बेबी खेल्नुस् त अनुस् त खेलौँ अनुस् ओ दिदीले खेल्दैछ पर दिदी खेल्दैछ अनुस् त दिदीसँग जाउँ दिदीसँग आउनु मेरो बेबीलाई चाहिँ पुरा डर लाग्यो हो यहाँ केहरू देखेर खेल्छ कि भनेको त डरले यस्तो छ एकदम उभिरहेको यहाँनिर चाहिँ मेरो भाइ रेड कलरको टोयसित डराइरहेको छ पुरा डर लाग्छ डराएर केही छैन भाइ मेरो दिदी भाइ टाइम यहाँ चाहिँ हामीलाई मजा आइरहेको थियो उसको ध्यान म्याउमा मात्रै छ माउ चाहिँ कहाँ छ घुमेकै हामी घुमेकै हिजोमा बाई
यहाँ चाहिँ मेरो भाइ र भाइले चाहिँ के भन्छ उयो साइड इन्जोय गरेको थियो कि त्यहाँदेखि त्यतैलाई चाहिँ हामीले रिपिट गर्दै थियो अन्त यहाँ चाहिँ उसलाई मजा आइरहेको थियो मलाई पनि मजा आइरहेको थियो हो अन्त यो पार्क चाहिँ दामी छ हो भाइलाई पनि पुरा मजा आयो उसलाई खेल्नु पनि नछोड है नानी लाग्छ प्रतिबाट लाग्छ उम्मबाट आउँदैछ लाग्छ लात्तै लाग्छ उम्दैछ यहाँ चाहिँ अर्को स्लाइड हो यो चाहिँ यहाँ पनि मजा आइरहेको छ भाइलाई उसले सक्दैन गराउनु यहाँ चाहिँ भाइ खेल्दै चाहिँ एक्लै भाइ सिकिसक्यो मेरो भाइले साइडमा चढ्नु सिकिसकेको छ म फेरि स्विङ मम्मा द फन मोमेन्ट यो एक्लै गर्नु मलाई फोन चाहिँ कसरी पक्रिनु भइरहेको छ मेरो मम्माले मलाई हेल्प पनि गर्नुभएको छैन ओ फाइनली हेल्प गर्नुभएको छ हजुर खुट्टा छिराउनु पनि उ यहाँ हेर्नु न उ यहाँ अर्को मान्छे यहाँ चढेको ऊ यहाँ बदमास यसरी चढ्दैछ मेरो भाइलाई चाहिँ स्लाइड खेल्नु यति मजा आयो आफै पनि चढ्दैछ जाउँ न त जाउँ खेल्नु जाउँ कक खेल्नु कक खेल्ने फुल जग्गा छ तपाईँहरू पनि आउनुहोस् टोपा खानेमा चाहिँ यहाँ चाहिँ डल्लै दामी ठाउँ हो अनि यहाँनिर यो एउटा स्पेस छ बस्ने स्पेस छ त्यहाँदेखि यहाँदेखि यहाँ चाहिँ छ जो डल्लै त्यहाँदेखि मैले तपाईँलाई भनेको थिएँ नि हो त्यही होइन त्यहाँदेखि दिस इज द होल ग्रिन पार्क अनि पहाडी माउन्टेन्सहरू देख्न सक्छ थ्याङ्क्स फर वाचिङ बाई बाई लाइक share and subscribe to my channel and meet you in the next video. Bye bye.